जाजरकोट भूकम्पका कारण झन्डै छत्तिस हजार परिवार विहीन भएका छन् गृह मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार सत्र हजार आठ सय छयानब्बे घर पूर्ण रूपमा र सत्र हजार आठ सय पचास घर आंशिक रूपमा भत्किएका हुन् सबैभन्दा धेरै रूकुम पश्चिममा सोह्र हजार पाँच सय सत्तरी घर पूर्ण र नौ हजार नौ सय एकसठी घर आंशिक रूपमा भत्किएका छन् जाजरकोटमा एक हजार एक सय सत्तरी घर पूर्ण र सात हजार एक सय छैसठी घर आंशिक रूपमा भत्किएका छन् सल्यानमा एक सय उनातिस घर पूर्ण र चार सय अठार घर आंशिक भत्किएका छन् यस्तै रुकुम पूर्व नवलपरासी पूर्व दैलेख दाङ बैतडी जुम्ला कालीकोट प्युठान र अछाममा पनि धेरै घर भत्किएका छन् पूर्ण र आंशिक रूपमा घर भत्किएका परिवार खुल्ला ठाउँमा बस्न बाध्य छन् आंशिक रूपमा भत्किएका घरहरू पनि लगातारको पराकम्पले भत्किने क्रम चलिरहेको छ लगातारको पराकम्पका कारण का घर नभत्किएकाहरू पनि घर छाडेर सुरक्षित ठाउँमा बस्दै आएकाले भूकम्पका कारण विस्थापित हुनेहरूको संख्या अझै धेरै भएको पालिका का टमा एक सय एक सय त्रिपन्न चौसठी घाइते मध्ये उपचारका लागि रिफर गरिएका चौरा जनाको देशका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ उन्नाइस जनाको प्रादेशिक अस्पताल सुर्खेत र छियालिस जनाको नेपालगंजको भेरी अस्पतालमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ देवी शिक्षण अस्पताल महाराजगंजमा आठ जना र एकजनाको ट्रमा सेन्टरमा उपचार भइरहेको छ यसैबीच भूकम्पका पीडितलाई राहत बोकेर चिनिया सेनाका दुई जहाज आज नेपाल आइपुगेका छन् चीनबाट राहत बोकेर चिनिया सेनाका दुई कार्गो विमान बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन् यहाँबाट उक्त राहत सामग्री सरकारको समन्वयमा भूकम्प प्रभावित क्षेत्रमा पुर्याउने तयारी छ उत्तरी छिमेकी राष्ट्र चीनले दुई चरणमा भूकम्प पीड़ितका लागि राहत घोषणा गरिसकेको छ यसअघि प्रभावितहरूका लागि दस करोड़ रूपियाँको राहत सामग्री दिने घोषणा गरेको चीनले मंगलबार थप अठाइस करोड़ बराबरको राहत घोषणा गरेको थियो यसअघि पहिलो खेपमा राहत सामग्री बोकेका ट्रकहरू सोमबार केरुङ हुँदै नेपालको रसुवागढ़ी नाकाबाट काठमाडौँतर्फ तर्फ आइसकेको छ राजदूत सोंका अनुसार मंगलबार घोषणा भएका तेह्र मिलियन आरएनबी अर्थात नेपाली एक करोड़ तेत्तिस लाख दस हजार साठी रुपियाँ सहयोग दिने भएको छ नेपालका भूकम्प पीड़ितका लागि रेड क्रस सोसाइटी अफ चाइनाले दिने यो नगद सहयोगलाई चीनले आपतकालीन नगद सहयोग भनेको छ जसलाई नेपालका भूकम्प पीड़ितको राहतमा खर्च गरिने भएको छ चीन सरकारले पठाएको राहत सामग्री बुझ्न उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ पोखरा आइपुगेका छन् उनी चिनिया राजदूत छेन सङ्घलाई लिएर नेपाली सेनाको जहाजमा पोखरा अवतरण गरेका हुन्